केही दिन यता सामाजिक सञ्जाल फेसबुक ट्विटरदेखि टिकटकसम्म सपना रोका मगर विनयजङ बस्नेत बीचको विषय भाइरल भइरहेको छ। पशुपति आर्याघाटमा बेवारेसी सब जलाएका कारण बीबीसीको विश्व 100 प्रतिभाशाली महिलाको सूचीमा परेकी रोका मगर विरुद्ध विनयजङ बस्नेतले अश्लील अभिव्यक्ति दिएपछि यो विषय विवादमा तानिएको हो। विनयजङ सँगै सपनाले पनि पशुपतिमा बेवारेसी सबको जलाउने काम गरिरहेकी थिइन्। केही समय अघिसम्म उनीहरू बाउ छोरी जस्तै भएको भन्दै अभिव्यक्ति दिन्थे, तर अहिले बाउ छोरी भनिएका यी दुईजनाको विषय सामाजिक सञ्जाल हुँदै प्रहरीसम्म पुगेको छ। विनयले विभिन्न युट्युब च्यानलहरूमा सपना विरुद्धको नकारात्मक अभिव्यक्ति दिएको र उनको चरित्र हत्या गराउने किसिमका अभिव्यक्ति दिएपछि यो विषय प्रहरीसम्म पुगेको हो। विनयले आफू विरुद्ध अभिव्यक्ति दिएपछि सपनाले यो विषय प्रहरीसम्म जानकारी गराएको उनको पारिवारिक स्रोतले नेपाल लाइफलाई जानकारी दिएको छ। यसबारे महानगर प्रहरी परिसर काठमाडौँका एसएसपी अशोक सिंहले अहिलेसम्म मौखिक उजुरी मात्रै आएको बताए। अहिलेसम्म मौखिक उजुरी मात्रै आएको छ। मौखिक उजुरी आए पनि हामीले विनयजङलाई भने निगरानी सुरु गरिसकेका छौँ। एसएसपी सिंहले नेपाल लाइभसँग भने हिजो र आज दुई दिन सार्वजनिक बिदा भएकाले उजुरी आएन, पीडित पछि भोलि जाहेरी दिन आउने कुरा छ। विनयजङ अहिले काठमाडौँ उपत्यका भन्दा बाहिर रहेको र उनको निगरानी भइरहेको एसएसपी सिंहको भनाइ छ। के हो त सत्य तथ्य, हामी यस घटनाको फलोअपमा छौँ। जसपिन हेर्दै गर्नुहोला मध्य बिन्दु टिभी। हाम्रो बुवा छोरीको पवित्र सम्बन्ध मान्छेहरूले बुझ्न खोज्नु, आउनेहरूको सम्बन्ध के हो भनेर, अनि हाम्रो संस्थामा के भइरहेको छ बुझ्न खोज्नु दर्शकहरू एकदमै अधिकारको कुरा, किनकि हाम्रो संस्थालाई यहाँसम्म ल्याइपुग्नु सबैभन्दा ठुलो आग्रह पनि छ। अनि बुझ्नु त भयो, तर आवश्यक चाहिने भन्दा बढी नै बुझिदिनु भयो।